गाउँतिर गएर हलो जोत्नु पर्ने पुण्यजी, तपाईँलाई लाज लाग्छ कि लाग्दैन? आज लजाइदिनुहोस् न, तपाईँलाई लाज लाग्छ कि लाग्दैन? आज लजाइदिनुहोस् न, आज सन्दर्भ बुझ्नुभयो होला, आज सन्दर्भ बुझ्नुभयो होला। शक्तिशाली बनाउँदैछौ त्यसमा तपाईँलाई आपत भयो, म तपाईँको यो प्रश्नले घनघोर अपमानित भए र तपाईँले लोकतान्त्रिक मर्म र भावना विपरीत जनताको अपमान गरेको मलाई खपिनु सक्नु हो र यो यो पीडाले असह्य भएर म तपाईँको इन्टरभ्यू नि मैले एउटा प्रश्न थियो पुण्यजीसँग, पुण्यजी यहाँबाट छोडेर भाग्नु भयो। एनिवे जनतालाई गरिब बनाएर चाहिँ नेपालको नेताहरूले खेलिरहेको छ भन्ने एउटा प्रश्न गर्न चाहन्थे, तर पुण्यजी यहाँबाट छोडेर भाग्नु भयो। एनिवे तपाईँ हात्ती गैंडा हो, तपाईँ सिङजुरा भएको, तावा नङ्ग्रा भएको भालु वा बाघ हो। म भागेको होइन, याद गर्नुहोस्, म त एकछिन बाहिर लोकतन्त्रमा कहिले काहीँ आफूले मन लागेन भने हिँड्न पनि पाइन्छ, यो स्वतन्त्रता छ। तपाईँ के सिङजुरा भएको, दावा नङ्ग्रा भएको बाघ भालु हो र तपाईँसँग भाग्न घ्या गरेर तपाईँ निल्न आउनुहुन्छ, खाना आउनुहुन्छ र एसबिजी? तपाईँ के सिङजुरा भएको, दावा नङ्ग्रा भएको बाघ भालु हो र तपाईँसँग भाग्न घ्या गरेर तपाईँ निल्न आउनुहुन्छ, खाना आउनुहुन्छ र एसबिजी? अरू बेलामा त तपाईँलाई तनाव हुँदै थियो, नजाने अरू कुनै तनावले तपाईँलाई लपेटेर यो प्रश्नमा पनि मलाई झटारो हानेको हो कि कहिले काहीँ छोरीको विषय छोरी कुट्ने चलन पनि छ। इगो होइन, प्रतिस्पर्धा पनि होइन, हामीले लोकतान्त्रिक स्वतन्त्रता प्रयोग गरेका। मेरो चित्त दुखेको छ, दिल दुखेको छ। त्यहाँ जति जनसभामा आएका थिए ती चप्पल लगाएका आएका थिए, गाउँबाट आएका थिए, अनि मैले सोचे कि होइन यिनै जनताहरूको नाउँमा फेरि राजनीति गर्दै। बाह्र वर्ष रामायण पढायो सीता कसको जोई, अहिलेदेखि भन्दैछु गरिब दुखी असहायको पार्टी नै कम्युनिस्ट पार्टी हो। तिनीहरूको अवस्था माथि उठाउनको निम्ति जनता भोट नहाल्नु, मान्छेले मात्रै भोट हाल्ने सोफिस्टिकेटेड मान्छेको मात्रै अधिकार हो लोकतन्त्र भनेको। त्यस कारणले गर्दाखेरि म तपाईँलाई भन्दैछु, जनताहरू गरिब भइरह्यो भने नेताहरूलाई राजनीति गर्न त सजिलो हो, भनेपछि जनताहरू गरिब भइरह्यो भने नेताहरूलाई राजनीति गर्न त सजिलो हो। त्यो समय पञ्चायतमा काङ्ग्रेसले गरिब बनाएको जनतालाई इम्पावर गर्नको निम्ति गरिब बनाउनुको कारण आज बुझियो कि जनताहरू गरिब भयो भने चुनाव दिन सजिलो हुँदो रहेछ। गरिब बनाउनुको कारण आज बुझियो कि जनताहरू गरिब भयो भने चुनाव दिन सजिलो हुँदो रहेछ, घुमाउन सजिलो हुने। त्यो होइन होइन, गरिबीमा तपाईँको गोब्रे च्याउ जस्तो यो हाम्रो राजनीति फैलियोस् भनेर हामीले चाहेको। अचाडु तर्क गर्नुहुन्छ भने अब धनी धनाटी आयो भने गएर कम्युनिस्ट पार्टी हो यो त धनीहरूको पार्टी भनिदिनुहुन्छ। जब होचा अर्गेला गरिब निमुखा जसको अवस्था हामीले उकास्न खोजिरहेका छौँ, जसलाई इम्पावर गर्न खोजिरहेका छौँ, जसलाई हामीले वास्तवमा मेन स्ट्रिममा ल्याएका छौँ, होचो अर्गेलो चल्लीको हार देखिएको टोपीको घेरा फाटेको यो आधारभूत वर्गलाई हामीले आमसभा गरेर मान्छे मात्रै जम्मा गरेर यो देशको समुन्नत हुन सक्छ, यो देश विकास हुन सक्छ? त्यसो भने प्रचण्ड लगायतका नेताहरू किन गाउँ गाउँ गएर चाहिँ हलो कोदाली गर्न सक्दैन, जनताहरूलाई किन सहयोग गर्न सक्दैन? अर्को कुरा के भयो भन्दा फेरि एकजनाले आमसभा राख्छ, जनसभा गर्छ, फेरि अर्कोले फेरि जनसभा गर्छ। हेर्नुहोस् त, लोकतन्त्रमा प्रतिस्पर्धा भइहाल्छ नि त,
त्यही त हो ब्युटी भनेको तपाईँ लोकतन्त्रभन्दा बाहिर हुनुहुन्छ कि त्यो त सुन्नुहोस् त्यो त सुन्नुहोस् त्यो त सुन्नुहोस् तानाशाही तन्त्रमा मात्रै सभा गर्नु हुँदैन सम्मेलन गर्नु हुँदैन अनि कुनै पनि किसिमको विरोध प्रदर्शन गर्नु हुँदैन जनताले आफ्नो अधिकार उपयोग गर्नु हुँदैन भन्ने हुन्छ तपाईँ कुन सिस्टममा हुनुहुन्छ जनताले आफ्नो अभिमत प्रकट गर्न नपाउने सडक के को लागि जनताले आफ्नो स्वतन्त्रता प्रयोग गर्न नपाउने अनि अरूले गर्दा चाहिँ त्यही वाह क्या बात ओ राजावादी गरे ठुला धनी मान्छे आयो भनेर जनसागर भन्ने वाइयात चर्चा गर्ने अनि लाखौँ लाख गरिब जनताहरू टोपीको घेर फाटेको घाँस खोसिएका बाँस रुटिएका गरिब दिनहीन आउँदा चाहिँ तिनको अपमान गर्ने यो जुन एलिट छ नि यो जुन अभिजात वर्ग छ नि यसको नियतै बाङ्गो छ यो नियतै गलत छ यसले दुष्प्रचार गर्छ अब हेर्नुहोस् आज भर्खर एउटा सनसनीखेज समाचार सम्प्रेषण गरियो एक मिनट पनि नटिक्ने झुट फोटोसपबाट फोटो एडिट गरेर भारतको झन्डा नेपालमा यो जोसमा भने हामीलाई के बौलाको गोबीले टोकेको छ फोटो एडिट गरेर भारतको झन्डा नेपालमा यो जोसमा भने हामीलाई के बौलाको गोबीले टोकेको छ हामीलाई के बौलाको गोबीले टोकेको छ हामीलाई टेकु पुर्याउनु पर्ने अवस्था हो त्यो कुन मूर्ख होला जसले नेपालको महान प्यारो झन्डा लत्याएर भारतको झन्डा बोक्ला यो हुनै सक्दैन यस्ता नक्कली वाइयात जारी झेली रकमी एडल्फ हिटलरको संचार मन्त्री सूचना मन्त्री गोयबल्स भन्दा पनि खतरनाक किसिमको बागबहादुरी गर्ने झुटो कुरालाई सयचोटि दोहोऱ्याएपछि साँचो हुन्छ भनेर जसले इन्टरप्रिटेसन गरिरहेका छन् नमस्कार आदरणीय दर्शकवृन्द आज पनि हामीसँग एकजना व्यक्तित्व हुनुहुन्छ यहाँहरूले स्क्रिनमा देखिसक्नुभयो उहाँ हुनुहुन्छ युवा राजनीतिज्ञ पुण्य गौतम पुण्यजी यहाँलाई खबर नेपाल टिभीमा हार्दिक स्वागत छ खबर नेपाल टिभी र तपाईँलाई म मुरी धन्यवाद दिन चाहन्छु नमस्ते पुण्यजी तपाईँलाई लाज लाग्छ कि लाग्दैन आज लजाइदिनुहोस् न किन म चरिनाङ्गो हिँडेको छु वस्त्र मेरो हरण भएको छ र लाजमान आज तपाईँ स्वाभिमानका साथ इमानको रोटी खाएको मान्छे पुण्य गौतम होइन लाज आफै लजाउनु पर्छ आज सन्दर्भ बुझ्नुभयो होला आज प्रचण्ड र माधव नेपाल गुटले आज आमसभा जनसभा गर्यो अनि भन्दै हुन्छ मास देखाएर केपी ओलीपट्टि चाहिँ व्यङ्ग बाण गर्दै हुनुहुन्थ्यो र उहाँहरूले मानिसहरूको एउटा जनमानस देखाएर चाहिँ गर्व गर्दै हुनुहुन्थ्यो घमण्ड गर्दै हुनुहुन्थ्यो यद्यपि के मान्छेको टाउको देखाउनु मात्रै यो देशको विकास हो हामीले रिसर्च गऱ्यौँ त्यहाँ आज जनताहरू कस्ता थिए कोही धनाढ्य जनताहरू थिएन ठाउँबाट आएका जनताहरू थिए तपाईँले हेर्नुभयो होला खुट्टामा चप्पल थिए त्यस्ता जनताहरूलाई देखाएर त्यस्तो जनताहरूको नाउँमा अहिले राजनीति गर्दैछ पुण्यजी तपाईँ जस्तो एउटा पढे लेखेको युवाले यस्ता नेताहरूको पछि लाग्नु हुन्छ पहिलो कुरो त तपाईँले प्रश्न मार्फत जुन मिसअन्डरस्ट्यान्डिङ काम गर्नु हो त्यसको म सभ्य भाषामा आलोचना गर्न चाहन्छु किनभने कम्युनिस्ट पार्टी भनेको जनता गरिब जनताको पार्टी हो चाहेला निमुखा घाँस रुटिएका बाँस खोसिएकाहरूले आफ्नो अधिकार स्थापित गर्नको निम्ति राष्ट्रियताको पक्षमा पहरेदारी गर्नको निम्ति लोकतान्त्रिक मूल्य र मान्यता स्थापना गर्नको निम्ति कम्युनिस्ट पार्टीका कार्यकर्ता नेता जनता सडकमा उत्रिएका छन् र आफ्नो स्वतन्त्रताको आवाज बुलन्द गरेका छन् धनी धन्दा सेठ गल्लावालहरू त राजावादीहरूको सभामा जान्छन् अनि बिएमडब्ल्यूमा हुइकिन्छन् काजु खान्छन् सोफिस्टिकेटेड हुन्छन् चिल्लो बोल्छन् अनि त्यसपछि तपाईँलाई अर्को कुरा पनि म भन्न चाहन्छु कि लोकतन्त्रको सौन्दर्य भनेको जनताको अभिमत हो जनताको सङ्ख्या हो जनता खुद तपाईँको तपाईँ त संसारको विभिन्न प्रजातान्त्रिक आन्दोलनमा देख्नु भएको छ हिजो आई हेभ अ ड्रिम भन्ने मार्टिन लुथर किङको पक्षमा पनि जनता आएका थिए अस्ति भर्खर वाल स्ट्रिट मोमेन्टमा जनता कति उत्रिएका थिए त्यस कारणले गर्दाखेरि स्वतन्त्रताको पक्षमा जनता उत्रिन्छन् भने लोकतान्त्रिक मूल्यमा मान्यता संसद पुनर्स्थापना हुनुपर्छ र एउटा लोकतन्त्र अथवा प्रेस स्वतन्त्रता तपाईँका यी क्यामेराहरूले भोलि बिहा बटुलो होइन यस्तै कन्टेन्टहरू खिच्नुपर्छ भन्नको निम्ति तपाईँहरूको लागि हाम्रो लागि सबैको लागि यो आन्दोलन भएको श्रद्धेय अध्यक्ष द्वय कमरेड प्रचण्ड र कमरेड माधव कुमार नेपालले नेतृत्व गरेको यो गुट होइन यो मूलधारको नेपाल कम्युनिस्ट पार्टी हो र हामी निरन्तर रूपमा जनताको आवाज बुलन्द गर्छौँ फेरि अब जनताले प्रचण्ड पदलाई अथवा चाहिँ विश्वास गर्न लायक छन् त अब यस्तो लाग्छ कि तपाईँ प्री अकुपाइड माइन्ड लिएर यसरी वैचारिक झुसियो डकार डकार्दै हुनुहुन्छ कि त्यो वास्तै गनाउने सम्भावना बढ्यो तपाईँलाई एउटा कुरा म के भन्न चाहन्छु भने रनमन डोले पनि थलो किलोमै आउनुपर्छ यहाँ कोही कसैसँग विलय भएको वा
नेकपा एमालेमा प्रवेश गरेको यो अर्थ नलगाउनुस् किनभने यहाँ न नेकपा एमाले छ न अरू नेपाल कम्युनिस्ट पार्टी माओवादी भन्ने पार्टी नै हामीले त्यहाँ खडा गरेका छौँ. हामी त के भन्छौँ भने नेपाल कम्युनिस्ट पार्टी जो पुष्पलालले 7-6 सालमा स्थापना गर्नुभएको थियो त्यसकै निरन्तरताको आलोकमा नयाँ पार्टी गठन भएको छ. यो देश र जनताको निम्ति सक्रिय छ. पार्टी फुटेको छैन, कानुनी रूपमा फुटेको छैन. केही मानिसहरू बालटामा बसेर योजना बनाउँदा हुन्, लाटो कोसेरोले जस्तो दिउँसै सपना देख्दा हुन्, तर यसको अर्थ यो हो कि लोकतान्त्रिक समाजवादप्रति हामी मनसा वाचा कर्मलाई प्रतिबद्ध छौँ, मन वचन कर्मले प्रतिबद्ध छौँ, र त्यो प्रतिबद्धता हामी व्यवहारमा पनि अनुवाद गर्न चाहन्छौँ. हामी जनताको प्रश्नलाई लिएर लोकतन्त्रको सवालमा कहीँ कसैसँग कम्प्रोमाइज गर्दैनौँ. पुनिजी ठ्याक्क भन्नुहोस् कति खर्च भयो अहिलेको यो जनसभाको लागि? एउटा कुरा के हुन्छ भने कुनै पनि पवित्र कामको लागि भएको खर्च अथवा त्यसको लागि गरिएको लगानीको विषयमा मान्छेले हिसाब किताब गर्दैन. तपाईँलाई मैले खुसी भएर भोज खुवाएँ, यति फलाना तिलाना निस्कानालाई खुवाउँदा यति खर्च हो भनेर मैले एकाउन्ट सुरु गर्दिनँ. त्यस कारणले गर्दाखेरि म तपाईँलाई भन्छु, हो सभाहरू सम्मेलनहरूमा अलिकति खर्च हुन्छ र यहाँ हामीले विभिन्न जस्तो चन्दाहरू हुनसक्छ अरू माध्यमद्वारा ती खर्चहरूको व्यवस्थापन हुन्छ. स्वयंक्षेत्रमा पनि मान्छेले आफूले खर्च गरिरहेका हुन्छन्. लोकतान्त्रिक स्वतन्त्रताको लागि मान्छे खल्ती भित्त्याउनु पनि तयार हुन्छन् भने तपाईँलाई के को टाउको दुखाई? पुनेजी अहिले तपाईँ यो प्रश्नका लागि प्रश्न गरिएको होइन कि जस्तै यसको रिजल्ट ओरिएन्टेड भएन के अहिलेका यो नेताहरूको त हामीले चाल देख्यौँ नि त आजको जनसभाको जसरी चाहिँ मानिसहरूले विरोध गरिरहेको छ नि यसको अर्थ केपी ओली सामान्य प्रधानमन्त्री केपी ओलीलाई सपोर्ट गरेको भन्ने अर्थ होइन तर रिजल्ट ओरिएन्टेड भएन भन्न खोजेको. जसरी आमसभा गरेर मान्छे मात्रै जम्मा गरेर यो देशको समुन्नत हुनसक्छ, यो देश विकास हुनसक्छ, त्यसो भने प्रचण्ड लगायतका नेताहरू किन गाउँ गाउँ गएर चाहिँ हलो कोदाली गर्न सक्दैन, जनताहरूलाई किन सहयोग गर्न सक्दैन, त्यो हो नि त क्रान्ति. होइन, यी केही मान्छेहरूको नित्य धन्दानी के छ भने उनीहरूको बिहान नै विरोधबाट सुरु हुन्छ. प्रश्नको निम्ति प्रश्न गर्छन्, विरोधको निम्ति विरोध गर्छन्। यही प्रश्न अमेरिकामा डोनाल्ड ट्रम्पले अथवा जो बिडेनले सम्मेलन गर्दा अथवा जुलुस निकाल्दा किन गरिँदैन? यही कुरो युरोप अमेरिकामा जुलुस हुन्छ, भारतमा हुन्छ, किन उछालिँदैन? अनि के चिनिया महामहिम राष्ट्रपति सी जिनपिङले हलो कोदालो लिएर कुटो लिएर अब बेजिङ छाडेर गाउँतिर गएर हलो जोत्नु पर्ने? जोगी तुल्य होस् भनेर हामी आदर्श कामना त गर्छौँ तर थर्ड वर्ल्ड कन्ट्रीमा त्यो सम्भव हुँदैन. केही मानिसहरूले राजनीतिक हिसाबले आफूलाई सक्रिय राखेनन् अथवा उल्टामा बनाएनन् भने राजनीति चल्न सक्दैन. त्यसकारण सबै नीतिहरूको राजनीति अर्थात् माउ नीति भनेको राजनीति हो. राजनीतिमा मान्छे स्वयं सेवाले लाग्छन्, या कसैको करकाप पनि हुँदैन, कसैलाई बर्च्योट भनेर त्यहाँ बाध्य पनि पारिँदैन. पुण्यजी एउटा भनिदिनुहोस् कि आजको जुन जनसभाको अथवा अहिले चाहिँ पटक पटक जनसभा गरिरहेको छ भने त्यसको अर्थ के, त्यसले चाहिँ के भने कुर्सीको लागि हो कि अथवा एकदमै सोझो तरिकाले जनताको लागि भनेर के छ? यो त हुन त नाङ्गिसकेको अवस्था पनि हो. भनेपछि त्यो के को लागि तपाईँले भन्नुहोला? फेरि चाहिँ संसद विघटन भएको छ, त्यसलाई पुनर्बहालीको लागि भन्नुहोला. तर आखिरमा गएर चाहिँ उहाँले के कुर्सीको लागि गरे हो कि अस्पष्ट त म बोल्दै बोल्दिनँ. पहिलो कुरो के छ भने मैले जहिले पनि आफ्नो आवाजलाई स्पष्ट रूपमा मुखरित गरेको छु. अब जुन आन्दोलन भयो त्यो आन्दोलनको गरिमालाई होच्याउन लाखौँ लाख नेपाली जनताहरू तिलको गेडो राख्न नसक्ने गरी जसरी सडकमा आएर आफ्नो आवाजलाई मुखरित गरेका छन्, लोकतान्त्रिक स्वतन्त्रताको पक्षमा ध्वजा फहराएका छन् अनि राष्ट्रियताको पहरेदारी गरेका छन्, खबर दाबी गरेका छन्, सर्वोच्च अदालतलाई पनि हौसला बुलन्द गर्दै भनेका छन्, अनकन्स्टिट्युसनल ढङ्गले गैर संवैधानिक ढङ्गले जो संसदको विघटन गरिएको छ त्यसलाई ब्यौताउनु पर्यो भनेर जो लाखौँ जनसमुदाय सडकमा आएका छन्, स्वस्फूर्त रूपमा आएका छन्, अब हो त्यो एक हिसाबले तपाईँ भन्नुहोला भोलि कुर्सीमा पात्र फेरिएला, अर्को आउला, प्रधानमन्त्री अर्को होला, एबिसिडी को होला, भोलि श्रद्धेय अध्यक्ष कमरेड प्रचण्ड हुन सक्नुहुन्छ, कमरेड माधव कुमार नेपाल हुन सक्नुहुन्छ, अथवा कमरेड केपी ओलीकै राष्ट्रिय सहमति भयो भने अर्को एउटा विकल्प खोजिन सक्छ अथवा केही हुनसक्छ, अथवा उहाँ नै यदि राष्ट्रिय सर्वसम्मति हो भने उहाँकै कन्टिन्युटी हुनसक्छ. किनभने पार्टी फोर्दिनँ अथवा पार्टीलाई एकताबद्ध राख्छु, पार्टीको मूल्यमा मान्यता स्प्रिट अनुसार चल्छु भन्नु हो भने त्यसमा पनि पुनर्विचार गर्न सकिन्छ. त्यस कारणले फेरि एउटा कुरा के छ भने हामी कुर्सीमा कहिल्यै जाँदैनौँ, प्रधानमन्त्री कहिल्यै हुँदैनौँ भनेर कसैले क्रिया कसम खाएको छैन, तामा तुलसी भाकेको छैन. फेरि अब तपाईँले त भनिदिनु होला तपाईँ इन्टरभ्यूको लागि किन बस्नुहुन्छ, त्यही कुर्सीको लागि होइन, कुर्सीमा किन बस्या भनेर तपाईँले नयाँ खालको या
बखेडा पनि सुरु गर्न सक्नुहुन्छ त्यसकारण कुर्सी नै नचाहिने भन्ने त को होला भ्लादिमिर पुटिनलाई पनि कुर्सी नै चाहिएला तर त्यो कुर्सी भनेको देश जनता विकास समृद्धिको पक्षमा उपयोग गर्नुपर्छ भन्ने मान्यता छ र अहिलेको यो लडाईँ भनेको केवल कुर्सीको निम्ति होइन यो कुर्सीमा आयराम गयराम टाइपले हिजो केपी ओलीज्यू बस्नुभयो गङ्गा आए गङ्गादास जमुना आए जमुना दास जो आउँछन् त्यसको स्वागत सत्कार गर्नको लागि सिंहदरबारका कर्मचारी तयार भएर बसे भन्ने अर्थ पनि नलागोस् यो भनेको स्पष्ट रूपमा 27 गते 17 र 27 वैशाखमा चुनाव नगराएर देशलाई अस्थिरताको तारे भिरमा जाक्ने जुन षड्यन्त्र छ त्यसबाट लोकतान्त्रिक मूल्य र मान्यतालाई समाप्त पार्ने जुन खालको चलखेल छ म्यानमारमा आमसभ सुकीको त्यत्रो पार्टीलाई त्यत्रो मतलाई दुरुपयोग गरेर जसरी नेसनल लिग फर डेमोक्रेसीलाई करप्ट बनाइयो त्यसै गरी यहाँ कुनै कन्सपिरेसी नहोस् गौरवशाली नेपाली सेनाले त्यसरी सत्तामा दखलअन्दाजी गर्दैन हामीलाई आशा भरोसा विश्वास छ तर मैले तपाईँलाई भने यो भनेको लोकतन्त्रको रक्षाको निम्ति संसदलाई जनप्रतिनिधिमूलक संसदलाई ब्युताउनु पर्छ भन्ने मान्यताको आधारमा हामी अगाडि बढिरहेका छौँ पुण्यजी तपाईँ विश्वस्त हुनुहुन्छ कि प्रचण्ड यदि प्रधानमन्त्री भयो भने यो देशको समुन्नत हुन्छ भनेर तपाईँले विश्वास गर्न सक्नुहुन्छ तपाईँ अघिदेखि नजाने तपाईँ कति जुनीको शत्रुता लिएर जन्मिनु भएको छ होइन पुण्यजी कसरी त आइसकेको छ कि यो त्यसो भने ल त ठिकै छ यो मैले भनेको विरोधका लागि विरोध प्रश्नको लागि प्रश्न गरेको होइन नि त यो र अहिले प्रचण्डको कुरा उठिरहँदा सवाल उठिरहँदा सामान्य प्रधानमन्त्री केपी ओलीले सपोर्ट गरेको भन्ने अर्थ पनि होइन नि यो त जुहारी खेलिरहेको छ यो जनतालाई भेडा बनाइरहेको अवस्था पनि हो त्यही कारणले कसरी भेडा हुन्छन् जनता जनार्दन हुन् जनता भगवान हुन् जनता अदालत र न्यायाधीश पनि हुन् त्यसकारण एउटा कुरा ख्याल राख्नु होला आज तपाईँ यो देशमा क्यामेरा चम्काएर आवाज उच्चो पारेर हिँड्नु भएको छ यो पूर्व राजा ज्ञानेन्द्रको कारण हो होइन पूर्व राजा ज्ञानेन्द्रको तानाशाही तन्त्र विरुद्ध धावा बोलेर लोकतान्त्रिक गणतन्त्रको श्री गणेश गर्ने नेतामध्ये प्रमुख नेता पर्नुहुन्छ कमेट प्रचण्ड अध्यक्ष कमेट प्रचण्ड र कमेट माधव कुमार नेपालज्यू श्रद्धेय अध्यक्ष कमेट त्यस कारणले गर्दाखेरि उहाँसँग यो अनावश्यक रूपको शत्रुता गरेर केही फाइदा छैन बरु यसो गरौँ न अब समाजवादी क्रान्तिको नेतृत्व नयाँ पुस्ताले गर्छ त्यसप्रति आशा भरोसा राखौँ हिँडौँ अगाडि बढौँ हिजोको पुस्तालाई जनचाहना युवाको चाहना यही छ नि तपाईँ भनेको समाजलाई नजिकबाट हेरेको अब्जर्भेसन गरेको व्यक्ति भएको हुनाले पनि नयाँ धाराबाट किन जान सक्दैन भन्ने कुराहरू युवाको एउटा चाहिँ जनचाहनाको कुरा पनि छ र तपाईँले फेरि त्यही पुरानो चाहिँ पार्टीलाई अथवा पुरानो व्यक्तिहरूलाई तपाईँ त्यस उहाँको पछि लाग्दै हिँड्नुहुन्छ भन्ने कुरा पनि हो अब कुरा के रह्यो भने आज प्रचण्ड आफै चिप्लिएको छ के भनेछ भने युवाहरूको लागि हामी बुढाहरूले गर्छौँ गर्न चाहन्छौँ भनेर भन्नुभएको छ त्यसलाई पछि सचाएर ए हामी पनि त बुढा होइनौँ नि भनेको छ मैले त्यो भिडियोमा हेर्नु होला तपाईँले त्यसलाई चाहिँ हाइलाइट गरेर हालिएको छ भनेपछि बुढाहरूले यो देश बनाउँछ भन्नेमा अझै तपाईँ विश्वास गर्नुहुन्छ जसले डिजास्टर गर्यो यो देशलाई 10 वर्ष कति वर्ष गृहयुद्धमा होमिसकेपछि 17,000 मान्छे युवाहरू मारे जनता नेपाली जनता मरिसकेपछि देशले के पायो भन्ने अर्थ हो र सबै रिजल्ट देखिसकेको अवस्थामा पनि तपाईँ फेरि त्यो धारबाट बग्दै हुनुहुन्छ र आजको जनताहरू कस्ता थिए हामीले हेरेछौँ तपाईँले यो कुरालाई स्वीकार्नुहुन्छ तपाईँले जनताले भेडा बनाइयो हो कि होइन यो स्वीकार्नुहुन्छ यो जनताको घनघोर अपमान हो भेडा बनाएर भन्दा पनि बन्दैनन् उही महाकवि लक्ष्मी प्रसाद देवकोटाले एकताका बडो दिक्क मानेर प्रभु मलाई भेडो बनाइदियो भनेर निबन्ध लेख्नु भएको थियो त्यस्तो किस्सा यहाँ दोहोरिँदैन जहाँसम्म मलाई लाग्छ एसबीजी तपाईँलाई यदि राम्रो मिठो मालदेऊ आँप खान मन लाग्यो अनि तपाईँको बोट तपाईँको बगैँचामा चाहिँ बिजुवा आँपको रुख छ तपाईँलाई बिजुवा आँप खान मन लागेन जो छिटै पाक्छ सुबारे आँप मालदेऊ आँप खान मन लागेको छ भने तपाईँले धैर्यता गर्नुपर्छ यसको मतलब केही समय पर्खिनुपर्छ सुन्नु न मैले भन्न खोजेको कहाँ म आग्राको कुरो गर्छु तपाईँ आग्राको कुरो गर्नुहुन्छ त्यसको जवाब पनि म दिन्छु तपाईँले जसरी हामी जस्ता व्यक्तिहरू पुण्य गौतम जस्ता मान्छे राज्यको मेन स्ट्रिममा लिडरसिप गरेर अगाडि जानुपर्छ अब तपाईँहरू पनि कति बुढो हुने भनेर भन्नुभएको छ नि हो त्यो सदस्यलाई सम्मान गर्दै केही समय धैर्यता राख्नुहोस् वाचाङ्क्षी हरेक कुराको समय आउँछ प्रेसिडेन्सी आजभन्दा 8-10 वर्ष अगाडि 10-15 वर्ष अगाडि कहाँ हुनुहुन्थ्यो धेरैलाई थाहा थिएन यस्तो पनि घटना घट्यो कि प्रेसिडेन्ट सी आजभन्दा 12 वर्ष अगाडि अमेरिका भिजिटमा जानुभयो न्युयोर्क टाइम्स वासिङटन पोस्टले के लेखे थाहा छ
प्रेसिडेन्सी को नाम त्यतिखेर वहा कम्युनिस्ट पार्टी को पोलिट ब्युरो सदस्य हुनुहुन्थ्यो र लगभग भविष्य को राष्ट्रपति को रूपमा देखिनुहुन्थ्यो। अहिले कतिपय क्यामेराले पुण्य गौतमलाई कहिलेकाहीँ इग्नोर गर्छन् नि, त्यसैगरी न्यूयोर्क टाइम्स ले इग्नोर गरेछ र ती इग्नोर गरे पनि फेरि अहिले न्यूयोर्क टाइम्स र वहा नभई नहुने भएको छ, सीएनएन बीबीसीमा वहा चाहिएको छ, त्यसैगरी पुण्य गौतम पनि नभई नहुने नेसेसरी इभिल गर्न थाले रे। अब नभई नहुने भयो भनेर म इभिल त होइन, डेभिल पनि होइन, म गुड म्यान हुँ। त्यतिखेर के लेख्यो भने चिनिया प्रसिद्ध लोक गायिका पेङ अमेरिका भ्रमणमा साथमा उनको पति, कत्रो अपमान भयो होला। तिनै अखबारले सी जिनपिङ उत्तेजित हुनु भएन, अखबार पढ्नुभयो मुसुक्क हाँस्नुभयो, किनकि स्वप्नदर्शी र भविष्य द्रष्टा सीला थाहा थियो एक दिन यिनै अखबारमा टेलिभिजनहरूले भन्नेछन् लेख्नेछन् प्रेसिडेन्ट सी अमेरिकाको भ्रमणमा साथमा उनको पत्नी, यो कुरा उनलाई थाहा थियो। त्यसै गरी म भन्न चाहन्छु प्रेसिडेन्ट सी जस्तै धैर्यता हामीले राख्नुपर्छ र अलिकति होइन होइन प्रश्न टुङ्गिएको छैन। अर्को कुरो तपाईँले भन्नुभयो कि यो जुन खालको 17,000 वाला कुरो गर्नुभयो, मलाई उदाहरण दिनुहोस्, विश्वको स्वतन्त्रता सङ्ग्राममा लोकतन्त्र प्राप्तिको निम्ति नबगेको भए हुन्थ्यो, थोपै रगत नबगेको भए हुन्थ्यो, पृथ्वीनारायण शाहलाई हत्यारा भनिदिने, त्यो राज्य एकीकरणमा पनि रगत बग्यो, महाभारतको युद्ध त्यसमा 10,00,000 मान्छे त्यतिखेर मरे भनेको छ, अनि महाभारतको युद्धलाई कुख्यात भनिदिने, त्यस कारण बृहत शान्ति सम्झौता मार्फत त्यत्रो गृहयुद्ध रोकेर यो देशलाई शान्तिको प्रक्रियामा हिँडाउने कमरेड प्रचण्डलाई आलोचना गर्नेहरू वास्तवमा यो लोकतन्त्रप्रति घृणाको विष ओखल छन्। म यति कुरा भन्न चाहन्छु। अर्को कुरा के भने गरिमामय जनताको अवस्था कस्तो छ अहिले, जनतालाई जनार्दन भनेका छौँ हो, देशमा यो सरकारले जनताको इच्छा र भावना बमोजिम काम गरेन। यो एक एउटा कुरा के थाहा पाउनु होला भने पहिलो पुस्ताले लडाइँ लडेर केही स्वतन्त्रताहरू प्राप्ति गरेकै हुनाले आज तपाईँको क्यामेराको फ्ल्यास चम्किएको हो, तपाईँ हामीले यो स्वतन्त्रता पाएको, देशमा विकास र समृद्धिको एउटा जग हाल्न सकिएको हो, यसको त क्रेडिबिलिटी त जनताहरूलाई पनि छ नि, त जनताको नेतृत्व कसले गर्छ त? एउटा कुरा के छ भने तपाईँ निर्देशक नभइकन फिल्म बन्छ, माध्यम त निर्देशक हो नि त, त्यहाँ त होइन क्रेडिबिलिटी सबैले जान्छ, यो त सबैको कलाकार मात्रै आए त्यसकारण फिल्म बन्यो भन्नु त भएन, त्यस कारण त्यसको नेतृत्वकर्ताको रूपमा उहाँहरू अगाडि फ्रन्ट लाइनमा हुनुहुन्छ, म श्रद्धेय अध्यक्ष दुवैलाई सम्मान गर्छु। र आज एउटा फ्यासन चलेको छ लङ्का जलाउने हनुमान पगरीको त्यही ढेडु भने जस्तो, जसले काम गर्छ त्यसलाई जस नदिने, काम नगर्ने काम चोरहरू अल्छी तिग्रो स्वादे जिब्रो भएका हिजो बादर लड्ने भिरबाट आएर के न गर्छन् जस्तो फाइल बोक्दै हिँडेका टप्पर टुइया धन्दा सेठहरू, अनि त्यसपछि आफ्नो सर्टिफिकेट पनि भारतबाट चोरेर ल्याएकाहरूको ठुलो स्वर तपाईँले देख्नु भएको छ। अहिले यहाँ फिलोसफीको एउटा कम्युनिस्ट फिलोसफीको भन्दा पनि यहाँ चाहिँ इगोको लडाइँ भइरहेको छ कि पर्सनल एट्याक भइरहेको छ। हेर्नुहोस् है, एउटा प्रचण्डले केपी ओलीलाई व्यङ्गबाण हानिरहेको छ, केपी ओलीले प्रचण्डलाई व्यङ्गबाण हाने, यसरी पर्सनल एट्याक अर्को कुरा के भयो भन्दा फेरि एकजनाले आमसभा राख्छ, जनसभा गर्छ, फेरि अर्कोले फेरि जनसभा गर्छ, हेर्नुहोस् भइहाल्छ नि त, त्यही त हो ब्युटी भनेको, तपाईँ लोकतन्त्र भन्दा बाहिर हुनुहुन्छ कि? त्यो त सुन्नुहोस्, तानाशाही तन्त्रमा मात्रै सभा गर्नु हुँदैन, सम्मेलन गर्नु हुँदैन, अनि कुनै पनि किसिमको विरोध प्रदर्शन गर्नु हुँदैन, जनताले आफ्नो अधिकार उपयोग गर्नु हुँदैन भन्ने हुन्छ। तपाईँ कुन सिस्टममा हुनुहुन्छ? जनताले आफ्नो अभिमत प्रकट गर्नु नपाउने सडक केको लागि? जनताले आफ्नो स्वतन्त्रता प्रयोग गर्न नपाउने, अनि अरूले गर्दा चाहिँ त्यही वाह क्या बात हो, राजावादीले गरे, ठुला धनी मान्छे आए भनेर जनसागर भन्ने वाइयात चर्चा गर्ने, अनि लाखौँ लाख गरिब जनताहरू टोपीको घेरो फाटेको घाँस खोसिएका बाँस रोटिएका गरिब दिनहीन आउँदा चाहिँ तिनको अपमान गर्ने, यो जुन एलिट छ नि, यो जुन अभिजात वर्ग छ नि, यसको नियतै बाङ्गो छ, यो नियतै गलत छ, यसले दुष्प्रचार गर्छ। अब हेर्नुहोस्, आज भर्खर एउटा सनसनीखेज समाचार सम्प्रेषण गरियो, एक मिनट पनि नटिक्ने झुट, फोटोसपबाट फोटो एडिट गरेर भारतको झन्डा नेपालमा यो जोस पो भने, हामीलाई के बौलाको कुरो टोकेको छ? हामीलाई टेकु पुर्याउनु पर्ने अवस्था हो? त्यो कुन मूर्ख होला जसले नेपालको महान प्यारो झन्डा लत्याएर भारतको झन्डा बोक्ला? यो हुनै सक्दैन, यस्ता नक्कली वाइया जाली झेली रकमी एडल्फ हिटलरको संचार मन्त्री सूचना मन्त्री गोयबल्स भन्दा पनि खतरनाक किसिमको बागबहादुरी गर्ने, झुटो कुरालाई 100 चोटि दोहोऱ्याएपछि साँचो हुन्छ भनेर जसले इन्टरप्रिटेसन गरिरहेका छन्, पुण्यजी इमान्दारीको साथ भनिदिनुहोस्, यसरी चाहिँ आमसभा गरेर जनसभा गरेर टाउको जनताको टाउको देखाएर एक आपसमा चाहिँ यो सो बाजी गरेर
के यो देश सम्मुन त होला त मित्र एउटा काम गर्नु न अब यो चुनावमा ज्यादै खर्च लाग्छ कम खर्चिलो हुन्छ यो नाते आमसभा त के हो र चुनावको लागि राज्यले अरबौँ अरब बजेट व्यवस्थापन गर्नुपर्छ त्यसमा यसो गर्दैनौँ यो चुनावको लेठो किन गर्ने अब के गर्दैनौँ भने गायकी त्रिशुल गरौँ गोला प्रथा गरौँ हरेक जिल्लामा दसजना उम्मेदवार हुन्छन् होइन त एउटा काम के गर्दैनौँ भने दसवटा चिट्ठा राखौँ है कल्ला लटरी लाग्छ त्यो सांसद भइहाल्ने अनि मन्त्रीमा पनि त्यसै गरौँ सबैतिर त्यसै गरौँ खर्चै बच्छ एक एकवटा समस्यामा निर्वाचनै सम्पन्न हुन्छ के त्यसो गर्ने खर्च लाग्छ भनेर लोकतन्त्रका न्यूनतम विधिहरू हुन्छन् प्रक्रियाहरू हुन्छन् विन्स्टन चर्चिलले भनेका छन् जनअभिमत कहिलेकाहीँ खर्चिलो पनि हुनसक्छ त्यो जनताले जनताको निम्ति निर्वाचित गर्ने फर द पिपुल बाई द पिपुल यो मित्र पत्रकार मित्र तपाईँ पढेर आएको युरोप देखेर आएको राम्रो अनुभव लिनुभएको छ तैपनि तपाईँले नजाने यस खालको विषालु विषालु प्रश्न अहिलेदेखि किन गर्नुभएको छ अरू बेलामा त तपाईँलाई तनाव हुँदै थियो नजाने अरू कुनै तनावले तपाईँलाई लपेटेर यो प्रश्नमा पनि मलाई झटाएर हानेको हो कि कहिले कहीँ छोरीको विषय प्रतिस्पर्धा पनि होइन हामीले लोकतान्त्रिक स्वतन्त्रता प्रयोग गरेका छौँ मेरो चित्त दुखेको छ दिल दुखेको छ त्यहाँ जति आएका थिए ती चप्पल लगाएका आएका थिए गाउँबाट आएका थिए अनि मैले सोचे कि होइन यिनै जनताहरूको नाउँमा फेरि राजनीति गर्दै बाह्र वर्ष रामायण पढायो सीता कसको जोई अहिलेदेखि भन्दैछु गरिब दुखी असहायको पार्टी नै कम्युनिस्ट पार्टी हो तिनीहरूको अवस्था माथि उठाउनको निम्ति पनि एउटा जनता हो तपाईँ स्वतन्त्र मिडिया कर्मी हुनुहुन्छ जनता भोट नहाल्नु त्यसमा अमेरिकाबाट मान्छेले मात्रै भोट हाल्ने सोफिस्टिकेटेड मान्छेको मात्रै अधिकार हो लोकतन्त्र भनेको त्यस कारणले गर्दाखेरि म तपाईँलाई भन्दैछु भनेपछि जनताहरू गरिब भइरह्यो भने नेताहरूलाई राजनीति गर्न त सजिलो होइन के हामीले यत्रो समय पञ्चायतमा काङ्ग्रेसले गरिब बनाएको जनतालाई इम्पावर गर्नको निम्ति गरिब बनाउनुको कारण आज बुझ्यो कि जनताहरू गरिब भयो भने चुनाव दिन सजिलो हुँदो रहेछ घुमाउन सजिलो हुँदैन होइन होइन गरिबीमा तपाईँको गोब्रे च्याउ जस्तो यो हाम्रो राजनीति फैलियोस् भनेर हामीले चाहेको तपाईँ कस्तो अचाडु सुन्नुहोस् अचाडु तर्क गर्नुहुन्छ भने अब धनी धनाटे आयो भने ल एउटा कम्युनिस्ट पार्टी हो यो त धनीहरूको पार्टी भनिदिनुहुन्छ जब होचा अर्गेला गरिब निमुखा जसको अवस्था हामीले उकास्न खोजिरहेका छौँ जसलाई इम्पावर गर्न खोजिरहेका छौँ जसलाई हामीले वास्तवमा मेन स्ट्रिममा ल्याएका छौँ होचो अर्गेलो चल्लीको हाड देखिएको टोपीको घेरा फाटेको यो आधारभूत वर्गलाई हामीले शक्तिशाली बनाउँदैछौँ त्यसमा तपाईँलाई आपत भयो म तपाईँको यो प्रश्नले घनघोर अपमानित भएँ र तपाईँले लोकतान्त्रिक मर्म र भावना विपरीत जनताको अपमान गरेको मलाई खपिन सक्नु हो र यो यो पीडाले असह्य भएर म तपाईँको इन्टरभ्यू नै गर्छु मैले एउटा प्रश्न थियो पुण्यजीसँग कि अन्तिम प्रश्न के थियो भने जसरी इन्डियाले चाहिँ नेपाललाई गरिब बनाएर उसले चाहिँ नेपाललाई दबाइराख्छ नेपालको अस्तित्वलाई चाहिँ उसले खेलिराख्छ त्यसरी नै जनतालाई गरिब बनाएर चाहिँ नेपालका नेताहरूले खेलिरहेको छ भन्ने एउटा प्रश्न गर्न चाहन्थे तर पुण्य चाहिँ यहाँबाट छोडेर भाग्नु भयो एनिवे हात्ती गैडा हो तपाईँ सिङजुरा भएको तारा नङ्ग्रा भएको भालु वा बाघ हो तपाईँसँग याद गर्नुहोस् म त एकछिन बाहिर लोकतन्त्रमा कहिले काहीँ आफूले मन लाएन भने हिँड्न पनि पाइन्छ यो स्वतन्त्रता छ तपाईँ के सिङजुरा भएको दाबा नङ्ग्रा भएको बाघ भालु हो र तपाईँ सब भाग्न घ्या गरेर तपाईँ निल्न आउनुहुन्छ खाना आउनुहुन्छ र एसबिजी ल अन्तिम म अन्तिम प्रश्न अहिले भुने चाहिँ के भयो भन्दाखेरि जसरी इन्डियाले नेपाललाई चाहिँ एउटा बर्खालोमा डुबेर राख्न चाहन्छ नेपालकोमा चाहिँ धमिलो पानी बनाएर उसले फाइदा लिइरहेको अवस्था पनि हालको अवस्थासम्ममा नेपालको चाहिँ पोलिटिकल इस्युहरूमा उसले चाहिँ डाइरेक्ट हस्तक्षेप गरेर अहिले नेपालको पोलिटिकललाई पनि डिजास्टर गर्दै उसले आफ्नो हातमा लिइरहेको अवस्था हो नेपालको पोलिटिकल त्यसै गरी नेपालका नेताहरूले जनताहरूलाई गरिब बनाइरहेर
जनतालाई खाइरहेको अवस्था हो यो दुईटालाई कम्पेयरेटिभ अन्तमा चाहिँ यो तपाईँ क्लियर भाइ गरिदिनुहोस् र इन्डियन पोलिटिक्सको विषय भयो म यति मात्रै भन्छु कि वास्तवमा इन्डियाले लोकतान्त्रिक मर्म र भावना विपरीत जनतालाई गरिबी रोग भोकमा पारेको छ र उसले आफ्ना जनताहरूलाई शोषण उत्पीडन थोपारेको छ तब हामी फरक छौँ हामीले जनतालाई इम्पावर गरेका छौँ जनताको सपनाको वारिसी बनेर जनतालाई शक्तिशाली बनाएर मूल धारमा ल्याएर गरिबी निवारण गर्दै अगाडि बढिरहेका छौँ त्यस कारणले गर्दाखेरि हामीले गरिबी बाँड्ने होइन गरिबी घटाउने हो गरिबी हाम्रो सौख होइन गरिबी हाम्रो रोग हो त्यस कारणले गर्दाखेरि गरिबीबाट मुक्त हुनको निम्ति हामी अगाडि बढ्छौँ हस् धन्यवाद हस् त पुण्यजी यहाँले अत्यन्त व्यस्तताको बावजुद पनि खबर नेपाल टिभीलाई समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद थ्याङ्क र फेरि हामी अर्को एपिसोडमा हामी भेट हुनेछौँ हस् धन्यवाद नमस्कार